श्रीगुरोचरणकमलेभ्यो नमः मातृपितृचरणकमलेभ्यो नमः गुरोब्रह्मागुरोविष्णु गुरुदेवमहेश्वरं गुरुसाक्षात् परो ब्रह्म तस्मै श्रीगुरभे नमः ज्ञानशक्तिशमारोडा पतन्ति नरकारणवे इद्यतभृतमिदं विश्वं तस्मै श्रीगुरभे नमः ज्ञानमूलं गुरोमूर्ति पूजा गुरु पद मंत्र वाक्य मोक्ष मोक्षमोलों गुरु, गुरु कृपा राधा कृष्ण प्रणय विक्ली लादिनी तिरस्मा दे कतमानौ बपभुवि पुरा देहभेदं गतौ तौ आराध्यो भगवान् ब्रजे ब्रजेशतनय तद्धामवृन्दावनम् रम्या ब्रजबधु उपासना व्रजवधू वर्गीणया कल्पितः श्रीमद्भागवतं पुराण अमलम् येषणबा प्रियमह शी कमला ज्ञान परम गीये भगवान का श्रावणी उत्सव वर्षा ऋतु को मङ्गल्यमय शुभ विवाह बिहानीसँगै सबैको सौभाग्यहरू वृद्धि होस् श्री राधा राधाकृष्णज्यूको कृपाबाट सबै प्राणीहरू आनन्दित सुखी एवं परमाङ्गलिक भन्न कृपा गरी बक्षिस भन्ने कामना गर्दै जुगल सरकार परमात्माको मङ्गल्यमय रस अमृत रस स सुधा यहाँहरू बाझ प्रस्तुत गर्दछु मङ्गल्यमय का अनन्य लीलाहरू अनन्य लीलाहरू परमात्माका हुन्छन् ती अनन्य लीलाहरूमध्ये वर्षा ऋतुको समयमा जसको हृदयमा मनो उत्साह बढेको छ वसन्त ऋतुको समयमा बा। उमङ्गको बाढ नव नभाए मान विचार र नव नवाए मह वस्तुर को खोजी प्राणी हो बस बसंत उत्सव मनाई जहाँ बसंती पूजा होने गद वसंत उत्सव होने गद तो बसंत में अनेक प्रकार का पुष्पर अनेक प्रकार का फूल बसंत उत्सव मनाई इस ब्रजराज परमात्मा को दिव्यमय अमृतमय दर्शन को लालचा कर सारा देवांगना अनेक रूप धारण ब्रज बिहार प्रभु को दर्शन करना आँदर का संपूर्ण प्रकार का विकार हृदय में त्यो परब्रह्म सचित आनन्द रूप परमात्मालाई स्मरण गर्दै यो हृदय विगलित भएको हुन्छ अथवा यो हृदय केवल परमात्मामय नै भएको हुन्छ त्यसरी परमात्मामय भएर सबैले राख परमात्मालाई निवेदन गर्दछन् त्यसरी अक्षय तृतीयका समयमा विशेष गरेर भगवानका श्रीविद्रहरू जसलाई हामीले एजन गरेका छौँ त्यो श्रीविग्रहलाई श्रीखण्ड आदि चन्दन लेपन गरेर अरू चन्दन होइन श्रीखण्डम चन्दनम दिव्यम गण्डाद्यम शुभनोहरम सुमनोहरलेपन सुरा श्रेष्ठ चन्दनम प्रतिग्रहता त्यो श्रीखण्ड चन्दनले युक्त भयो गराएर त्यो परमात्मालाई व्यष्टित गरिन्छ र शान्ति गराइन्छ जब हामीलाई यस्तो कृपा परमात्माले वर्षिन्छ कि जसलाई कस्तुरी युक्त जहाँ जहाँ सुगन्धित अत्तरहरूले युक्त भएको श्रीखण्ड चन्दन प्रभुलाई लेपन हुन्छ हाम्रो सौभाग्य वृद्धि हुन्छ जन्म जन्मका पापका राशिहरू डढेर भस्म हुने गर्दछन् र माङ्गल्य भय परमात्माको गतिमा प्रवेश गर्ने अधिकार प्राप्त हुन्छ यसैले सेवा परमो परमौ उत्तम श्लोक दर्शन भनेर बताइएको छ सेवाद्वारा नै परमात्माको त्यो दिव्यमय गतिमा प्राणीहरू पुग्न सक्दछन् आज ती सबै जनहरूलाई वर्षा ऋतुको समयमा वर्षाको यो दिव्यमय माङ्गल्यमय समयमा ब्रजराज परमात्माले अनेक लीलाहरू गरिबक्सेको छ र प्राणीहरूलाई नव नभाय मान दिव्य अनवर्चनीय लीलाहरूमा सङ्गोष्ठी गरिबक्सेर यो संसारमा रहँदै ब्रह्म विलय कसरी गर्न सकिन्छ यो संसारमा रहँदै स्वरूप परमात्मामा कसरी मिल्न सकिन्छ यो संसारमा रहँदै संसारको आनंद कसरी ये प्राकृतिक जन्य सारा वस्तु बसर ब्रह्मचिंतन परमात्मा पर ब्रह्म प्रभु कसरी प्राप्त कर सकिन्छ इसको सजिलो प्रकार तादम्य संबंध भक्त भगवान को बीच को संबंध वेद वेदांग अंतिम निष्कर्ष वर्षाकालमा परमात्माले बाहिरी रूपमा हामी सबैलाई प्रस्तुत गरिबसेको छ त्यस्ता ब्रजराज परमात्माले हजारौँ कामदेवको समान छवि बनाइ बक्सेको छ स्वरूप परमात्माको देखिन्छ र सारा कामदेवहरूलाई पनि तिथ्याउँदै ती सम्पूर्ण ब्रजवासीहरूसँग ब्रजगोपालहरूका साथमा परमात्माले अतिशय दिव्य लीलाहरू गरी बक्सेको छ ब्रज गोपीहरूलाई परमात्माले अभय प्रदान गर्नुभएको छ र सबै एकाकार परमात्माको चिन्तन गर्दा गर्दै ती जन पनि ब्रह्मय हुँदछन् अर्को हुँदैन मैले हिजो यहाँहरूलाई अघिल्लो प्रसङ्गमा श्रवण गराएँ लकीरी रह फकीरी भक्त को विषय में विंती करे तो एक परमात्मा ब्रजराज प्रभु को लीला रधुरी आस्वादन भन्दा बाहिर बाल गोपालदेव परमात्मा को सेवा बाहिर राधा कृष्ण देव जुगल सरकार प्रभु को बाहिर के पनि ती व्रजवासी जान्दैनन् परमात्मा कति मण्डल मंदल, सखी मण्डलीहरूले जान्दैनन् एकाकार अविक्षणम क्रुमे देव अविक्षण रूपमा बलिन्द्र नेत्र पटलबाट आँसुका धारा बगिरहेका छन् सा। हृदयमा साक्षात राधाकृष्णदेवी परमात्माको दर्शन भइरहेको छ बाहिरी रूपमा चारैतिर त्यही ब्रह्म परमात्मा सुखसागर गोलोका धीपति पुरुषोत्तम परमात्माको दर्शन भइरहेको छ जो झुलनमा राज गरी बक्सेर बाहिरी रूपमा हामीलाई दर्शन दिइरहनु भएको छ बाहिरी रूपमा त्यो आनन्द प्रदान गरिरहनु भएको छ किन भन्दाखेरिमा यत्रो समयमा परमात्मा सम्पूर्ण जीवहरूको दुःखहरूलाई हरण गर्नका लागि बाहिरी लीलामा प्रभु सवारी भैव सिक्छ हाम्रै लागि अरूको लागि होइन उसका लागि गर्नु पर्दैन ऊ त विराट महापुरुष हो परमात्मा सर्वव्यापक सर्वसुन्दर सर्व आनन्दमय विषय हो व्यापारको दृष्टिमा विनिमयको भावमा अनेक प्रकारका तर्क वितर्क भन्लान् तर निश्चय एउटै कुरा हो निश्चय ब्रह्म सत्य जगन मिथ्या परमात्मा नै सत्य स्वरूप हो जुनसुकै भाषामा हामी त्यसलाई वर्णन गर्दैछौँ जुनसुकै भाषामा जसरी हामीले त्यसलाई व्यक्त गरौँ तर वास्तवमा सत्यम बृयात प्रेम बृयात सत्य वस्तु नै सत्य हुन्छ र त्यो सत्य भनेकै परमात्माका चिनमय लीलाहरू सत्य हुन् परमात्मा सत्य स्वरूप हुनुहुन्छ र हामी एकैछिन एक छडभङ्गुरशील शरीर प्राप्त गरेर यी बाणीबाट के बोलिरहेका छौँ के वाचन गरिरहेका छौँ के वाचन गरिरहेका छौँ के हुन्थ्यो के हुन्न थियो त्यो हामीले छुट्याउनका लागि हामीलाई विचार बक्सेको छ त्यसैले यी बाणी गुडानु कथा कर्म कथायम हस्तौचुर्ण यी बाणी परमात्मालाई चित्त दुख्ने खालको बाणी हामीले बोल्नु हुँदैन जसमा काई लागेको होस् कसुर लागेको होस् जसमा प्राणीको हित घुसेको छैन त्यस्तो कर्कस बाणीद्वारा आफैलाई हानि हुन्छ कर्कश कर्कसवाणी प्रयोजन गर्नु हुँदैन कर्कश गाडी बाणीले परमात्माको माङ्गल्यय स्वरूपलाई घात गराउँदछ घात गराउँदछ त्यसैले एक एक शब्दहरूको विवेचन हामीले त्यसलाई सगुण सविशेष रूप र निर्गुण निर्विशेष रूपमा गएर प्रयोजन गर्नुपर्छ कुनै प्रयोजनका लागि ती शब्द ब्रह्म रूप बनेका हुन् महायोगी तपस्वी महामुनिजनहरूले हाम्रा लागि पोखिदिनु भएको छ या कुनै पनि प्रकारको धर्म सम्प्रदायहरूको खण्डन मुन्डनहरू नगरिकन जासुकै जाऊ तिमी सर्व स्वतन्त्र आकाश मुनि तिमी बसेका छौ पृथ्वीमाथि टेकेर हिँडेका छौ यो धर्म भनेको यहीँनेरि सर्वव्यापक भएको छ हामीले आफ्नो गोजी अनुसारको आफ्नो विचार अनुसारको आफ्नो भाव अनुसारको आफ्नो बुद्धि बुद्धिअनुसारका नव नभामान गतिविधि बनाउँदै गयौँ त्यो हाम्रो विचार हो आफ्नो हाम्रो प्रकारको सङ्गति जस्तो सङ्गति भयो त्यस्तै माङ्गल्य विचार भयो तर वास्तविक कुरा के हो भने सत्य आनन्द सुख रूप सम्पूर्ण विश्व ब्रह्माण्डका जीवहरूको चाहना हो र सम्पूर्ण जीवहरूको मिलनको बिन्दु पनि आनन्द नै हो त्यसैले आनन्दका लागि थरी थरीका बाटाहरूमा प्राणीहरू हिँडिरहेका छन् त्यसैले सत्य वस्तु सुन्दर वस्तु अभय दान दिने वस्तु र अभय प्राप्त हुने यस्तो मार्ग मा हिँड्न सुख भयो हुन्छ यसैले भगवान् वर्षाकालको समयमा यही दर्शन हामीलाई दर्शित गराउनु भएको छ श्री सुकुमारी राधारानी सम्पूर्ण अधिष्ठात्री वनदेवीहरूकी देवी, देवी हुनुहुन्छ ब्रजेश्वरी हुनुहुन्छ ब्रजेश्वरी ब्रजाधीपे श्री राधिके नमस्तुते त्यो राधारानी भगवान सचिदानन्द आनन्द घन श्री कृष्ण देव प्रभुले शक्तिका लागि सर्वदा कामना गर्न हुन्छ त्यसैले जसोमती मैयाले यसोमती माताले बान भनेर कृष्णलाई छडी लिएर अगाडि समाउँछु तँलाई बाँध्दछु भनेर आज्ञा भयो नछडीले हिर्काउनु पाउनु भयो न त बान्नै सक्नु अन्तिममा प्रभात्मा नजिकै आइदिनु आमाको एक छडी खान भए अच्छा हुन्थ्यो हुं, राम्रो हुन्थ्यो हुं। किनभने भक्तले एक शब्द भन्नु भने पनि त्यसमा मिठास केही लुकेको हुन्छ प्राकृतिक जन्य जनहरूले एक शब्द बढी भन्न सक्छन् किनभने शरीरै पञ्च महाभूतले भनेको छ नि त पञ्च महातत्वद्वारा निर्माण भएको छ क्षणभङ्गुरशील शरीरको सम्बन्धले हामी अगाडि शरीर धारण गरेर टक्लक टुक्लुक टक्लक टुक्लुक हिँडिरहेका छौँ तर हाम्रा हातमा के पनि चिजहरू छैन त्यो सबै त्यो हामी सबैको मूल वस्तु भनेको चाहिँ सत्य स्वरूप आनन्द ब्रह्म परमात्मा नै हुनुहुन्छ त्यस्ता सच्चिदानन्द आनन्द, आनन्द घन स्वरूप बिहुलाई हामी बारम्बार बन्दन गर्दछौँ जसोदा महारायणले बाँध्ने कोसिस गर्नुभयो सक्नु भएन भगवान् आफै नजिकै आइदिनु भयो किनभने भक्तले धेरै चाहना गर्यो भने भगवान् नजिकै आउनुहुन्छ पितामहले बारम्बार बाढ बनाउनु भयो त्यो बाढ के बार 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 का लागि बाढ तिखार्नुहुन्छ यो बाँडले चाहिँ कृष्णलाई ट्याक्कै लाग्यो भने पुर्लुक्कै मर्छ होला यसले चाहिँ कृष्णलाई लाग्छ होला अर्को तिखार्नुहुन्छ बनाउनुहुन्छ फेरि अर्को बनाउनुहुन्छ फेरि अर्को बनाउँछ जनम जनौँ उहाँ त्यति विद्वान हुनुहुन्छ तर उहाँले बाँड तिखारिरहनु भएको छ यो बाँड चाहिँ राम्रो छ यसले चाहिँ त्यो कृष्णलाई लाग्छ यदि यो पृथ्वीपुत्रहरूसहित सबैलाई मारिदिनका लागि त्यो कृष्णलाई पनि हामी मार्छौँ बाढ तिखार्दा तिखार्दै भक्ति धेरै भएछ भक्ति भक्तिर भत्मा को दिव्यमय आशीर्वचन वीर बाढ़ को शैया में शयन कर लड़ी भीष्म पितामह हे द्वारिका नाथ हे धारी हे वासुदेव हे कृष्ण हे सचिद आनंद रूप परमात्मन हजूर आएर मेरे अगाड़ी म मैं सारा समय हजुरहरू नाम जपमै लगाएँ तर मैले कुबुद्धि भएका जनको कौरवहरूको सम्पत्ति खाएको हुनाले मैले जानेर पनि वेदान्त शास्त्र सारा वस्तुको निचोडतम भगवान् सचेत आनन्द रूप कृष्ण नै हुनुहुन्छ पुरुषोत्तम हुनुहुन्छ भनेर जान्दा जान्दै पनि अन्नका कारणले गर्दा मैले ठिक काम गर्नु पऱ्यो नि होइन दुष्टको अन्न खाएको दुष्टकै गीत गाउनु पर्यो त्यही भएर मैले दुष्टको गीत गाएँ प्रभु मैले त्यो दुष्टको गीत गाएँ तर त हजुरलाई थाहा छ यो अप्ठ्यारोमा परेको छ मेरो भक्त भन्ने थाहा छ हजुर सवारी भै बसिस म हजुरलाई हेरेर मेरा यी आँखाका दुईटा टोड्काबाट दिव्यमय तिर निकालेर हजुरलाई टक्क यस्तो तरिकाले एक ठक लगाएर हेर्दछु हजुरका नेत्रमा नेत्र जोड्दछु हजुरको त्यो दिव्यमय छविको दर्शन गर्दछु जति बेर हजुर रणभूमिमा उभि बक्सेको छ सारथी बन् रथको हाको भूल गए ठकुराई म भगवान हो भने त हजुरमा भक्तको कल्याणका लागि रहँदैन हजुर आफूले रथलाई हाँकी बक्सेको छ कहाँ तरथरी रहेको अर्जुनलाई पछाडि हजुरले आफ्नो आसनमा राखी बक्सेको छ भक्तलाई कति कतिसम्म माया गर्नुहुन्छ हजुरले कति कतिसम्म प्रेम गर्नुहुन्छ हजुरले यो थाहा छ त्यसैले हजुरलाई करुणा वत्सल दिन वत्सल भनेर सबैले एजन विश्वले एजन गर्दछ सारा देवहरूले एजन गर्दछन् परमात्म जब यसरी पुकार गर्दै हुनुहुन्थ्यो भगवान त हृदयको बात सुन्नेवाला हुनुहुन्छ हाम्रो पुकार जीवको पुकार भक्तको पुकार श्रवण गर्नेवाला हुनुहुन्छ परमात्मा त्यो परमात्मा टक्क पञ्च पाण्डवहरू सहित कुरुक्षेत्र सवारी भयो जुन ठाउँमा लडिरहनु भएको छ भीष्म पिता भञ्चवहरूलाई जाओ बाबु हो ढोग उहाँलाई र उहाँलाई जल खान देऊ अर्जुन भनेर आज्ञा हो किनभने उहाँ सैयामा लडिरहनु भएको छ पानी पानी भनिरहनु भएको छ या शत्रुता भन्ने शब्द लिनु हुँदैन जत्रै शत्रु भए पनि मर्न लागेको शरीर छुट्न लागेको छ भने गएर जलपान चा जल, जल चाहिँ खुवाउनु पर्दछ चा। शरीर सद्गति गर, गर्नु गरिदिनु पर्दछ अनि दुई थोपा आँसु चुहाउनु पर्छ ती त आफ्ना जनको कारण यही त हो नि या रिस गरेर हुन्छ र हुँदैन भगवान् गएर अगाडि दर्शनीय हुनुभयो पञ्च पाण्डव धर्मराज युधिष्टि नहकुल सहदेव अर्जुन भीम सबैले दण्डवत प्रणाम गरे जलपान गराए अनि एक धर्मको विषयमा गृहस्थी धर्म नारी धर्म वानप्रस्थि धर्म सन्यास धर्म ब्रह्मचर्य धर्मको विषयमा धर्मराज युधिष्ठिरले जिज्ञासा गर्नुभयो सबै धर्मको विषयमा उहाँले बताउनु वास्तवमा सबै धर्मको गौण एउटै छ भगवान परमात्माको दर्शन भगवान परमात्मा सचिदानन्द आनन्द घन प्रभु आफ्नो अगाडि ठाडो होस् देख्ने शरीर छुट्ने बेलामा उहाँको त्यो सावलो शरीरको दर्शन मिलोस् जुगल सरकार परमात्माको एउटै शरीरमा राधा कृष्ण प्रणय विकृति लादिनी शक्ति रसमा एउटै त्यो दिव्यमय रूपको दर्शन हुन सकोस् अहो आज त्यो सौभाग्य मलाई प्राप्त भएको छ मैले कुबुद्धिका कारणले सारा धर्मको गाथामा गाउन सक्छु वेद वेदान्त शास्त्रहरूमा निपुण निपुण छु ब्राह्मण चोला पनि पाएको छ तर हाम्रा दुष्ट आदिहरूको का कारणले गर्दाखेरि आज मैले यो सजाय भोग्नु परेको छ जो गति सोगति राख जतन्न करि मुनि ज्ञानी भनेर बताइएको छ जे कमाएको छ त्यो पक्कै यो समयमा पनि खान पाइन्छ यो शरीर छुटेपछि पनि त्यो पक्कै प्राप्त हुन्छ त्यसरी बाहिर हामीले तर्क वितर्क धेरै गरौँला ती त आफ्ना विचारका कुराहरू ब्रह्म विलयम त्रिगुणा अद्वितीय भनिएको छ अद्वितीय वस्तुहरूको वर्णन हुँदैन यसको भावनाद्वारा मान्यता प्राप्त हुन्छ मान्य गर्नुपर्दछ यो नै मूल्यवान विषय हो कृपा गरेर आज्ञा भयो यस्तो आनन्दपरम सुख भयो परमात्माको दर्शन पाएर अब भगवान् हजुरको दर्शन भयो मलाई दिव्यमय दर्शन भयो मेरो यो शरीर अब भारी भयो म विसर्जन गर्न चाहन्छु यही समयमा जतिबेला मैले नटवर नागर नन्दा भजोरे मन गोविन्दा नटवर नागर नन्दा भजोरे मन गोविन्दा गोविन्द भगवान, हे गोविन्द भगवान् हे वासुदेव हे परमात्मा मेरो यो ज्योति हजुरले लिए बक्स हजुरमा बिलय होस् उहाँले प्रार्थना गर्दै एक टक लगाएर प्रभुलाई दर्शन गर्दै आफ्नो प्राण पखेर परमात्मामामा न्युछावर गर्नुभयो अर्पण गर्नुभयो प्रभुमा त्यो ज्योति गएर समाहित भयो पञ्च पाण्डवहरू रुण कराउन लागे सबै मिलेर संस्कारहरू अर्धदैहिक कार्यहरू गराउनु भएको पावन्यमय प्रसङ्ग छ अर्ध कार्य अथवा बाह्र दिनसम्म गरिने यो कर्म गराउनु भएको छ दान पुण्य यज्ञ होम होम आदि यी पुण्यासी कर्महरू प्राणीहरूले गर्नुपर्दछ अर्ध दैहिक कार्यहरू गर्नुपर्दछ त्यसले गर्दाखेरि हाम्रा कुल कुलायनहरू सबैलाई फलिफाप हुन्छ जीव मोक्ष गतिमा प्राप्त हुने गर्दछन् भगवान्ले कृपा गरेर आज्ञा भयो यही त पावन्यमय स्वभाव छ यही त पावन्यमय माङ्गल्यमय स्वभाव छ अनि परमात्माको वन्दन गर्दै पञ्च पाण्डवहरूले कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम सुलितम चावी गोपस्त्री परि गोपालगवान परमात्माको बन्दन गर्नुभयो जसोदा महारानीले भगवान् कृष्णलाई जब लट्ठीले हान्नका लागि भगवान् नजिकै आउनुभयो यसै समयमा सभाउनु हुन्छ तिमीलाई अब म बाँध्छु लगेर पिट्दछु बाँध्दछु किनभने तिमीले नचाइने काम गरे गरेका छौ भगवानको भक्तिमा एक रस हुनुभयो कि यशोदा बहारायणले बारम्बार भगवान् कृष्णलाई कराउँदै हुनुहुन्छ र कहीँबाट पनि बाँध्न सकिन्न आमा मलाई बाँध्नका लागि अखण्ड प्रेम अखण्ड नाम जप अखण्ड रूप रस गुण लीला ऐश्वर्यको गान गरेर संसारको विकारबाट रहित भएपछि जसको हृदय पागलपना वर्षाको दिव्यमय भावमा ओतप्रोत भएको हुन्छ उसले मलाई सो त बाँधिन्छ म आफै बाँधिनका लागि ठाउँमा आइहाल्छु नि मलाई बाँध्नका लागि खोज्दै डोरी खोज्दै हिँड्नु पर्दैन अब मलाई बाँध्नका लागि सारा प्रकारका दुःखहरू गर्नु पर्दैन भक्त हितकारी भक्तको त्यो दिव्यमय भावको भोको प्रमात्मा हुनुहुन्छ र जसको हृदयमा कृष्ण प्रेममा परमात्माको प्रेममा ती जीव जनहरू झुलेका छन् नेत्र नेत्रपूत अश्रु अश्रुपुरत नेत्रद्वारा परमात्मालाई स्नान गराइरहेका छन् ती जनहरूका लागि त्यो परमात्मा टाढा होला त कहिल्यै पनि हुन सक्दैन यसैले आमा एकात्म रूपले बसेर वर्षानाको भावद्वारा अथवा भावको पराकष्ट अवस्थामा उच्च स्तरमा गएर कृष्णा वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः नम अनेक चरित्र यहां जुन कारणले कारण प्रेम उत्पत्ति हुन्छ त्यो प्रेम द्वारा मंधन में भनेर जसोदा महारानीलाई भगवान कृष्णले ने आज्ञा हो देवी देवंगनाहरु सारा एक भएर त्यो झुलनमा विराजमान भएका सचिदानन्द आनन्द घन राधा सहित पुरुषोत्तम प्रभुलाई देवी, देवी दिव्यमय मणिमय मणिमय झुलनमा हिडोलामा स्थित हुनुभएका झुलिरहनुभएका राधा कृष्ण देव प्रभुको निराजन गर्नुभयो आरती उतार्नुभयो कर्पूर आरती विविध महािक्य चढ़ाएर प्रभुलाई बंधन करसंग का साथ में आज को प्रसंग मत यहाँ पूर्ण होरारी गिर धारी मोर धारी Krishnamurari मुरारी गिरवरधारी मोरमुकुटपी Krishnamurari Giravaradhari मुरारी गिरवरधारी मोरमुकुटपी तांबरधारी राधा कृष्ण देव भगवान की जय जुलन बिहारी सरकार की जय भक्तर भगवान की जय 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 राधे श्याम